प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 28 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। जय श्री हरि। ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् र आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। र प्रस्तुति मन परे धेरैभन्दा धेरै शेयर हजुरहरूले गरिदिनु होला र लाइक पनि गर्न नछुटाउनु होला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नु होला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 28 गते बुधबार, तदनुसार ईसावीय सन् 2020 जुन महिनाको 10 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष लागाहा पञ्चमी तिथि आज रात्रिको 9:57 त्यस पछाडि षष्ठी। श्रवण नक्षत्र आज बेलुकाको 5:14 त्यस पछाडि धनिष्ठा नक्षत्र रहनेछ। ऐन्द्र योग आज दिवा 1:11 त्यस पछाडि वैदृति योग। सुरुमा कौलवकरण आज पूर्वाह्नको 9:44 त्यस पछाडि तैतिलकरण रात्रिको 9:57 अन्तिममा गरकरण। मकर राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा छत्र योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:09 र सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 12:03 देखि दिउँसोको 1:46 काल नैऋत्य दिशामा रहनेछ। काल बेला बिहानको 8:37 देखि बिहानको 10:20 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै तिल अथवा गुलियो पदार्थ केही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 5:09 देखि बिहानको 8:37 शुभ बेला बिहानको 10:20 देखि दिउँसोको 12:03 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै इमर्जेन्सी निस्कनु छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनु हुन विनम्र अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मकर राशिमा चन्द्रमा, साथमा शनि र बृहस्पति पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि षष्ठम भावमा मिथुन राशिमा राहु र बुध, चन्द्रमादेखि द्वादश भावमा धनु राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा शक्तिको सदुपयोग हुन सक्ने सम्भावना रहेको छ। आफूमा एक प्रकारको प्रभुता बढ्न सक्ने सम्भावना रहन्छ। आँट, हिम्मत, जोश, जाँगर, पराक्रम बढ्न सक्ने भएका कारणले गर्दा विशेष प्राविधिक शिक्षाको सही सदुपयोग हुन सक्छ। प्राविधिक क्षेत्रमा रहनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र परिणाममुखी काम गर्नका लागि आजको समय अनुकूल रहन सक्छ र अरूले पनि साथ र सहयोग दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। नवीनतम सोच विचारहरू चाहिँ तपाईहरुमा आउन सक्ने सम्भावना रहेको छ। ती सोच विचारहरू पनि सकारात्मक नै हुने देखिन्छ। सामाजिक काम गरी नाम, दाम, इनाम आदि कमाउनका लागि आज केही न केही सहजता महसुस हुन सक्ने सम्भावना रहन्छ। कार्यक्षेत्रमा चाहिँ एकदमै तपाईहरु सफल भएर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अहिलेको समय, अहिलेको परिवेश अनुसार धेरै ठुलो उपलब्धि नै चाहिँ नहोला, तर पनि सानातिना घरायसी काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि, कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि भने एकदमै राम्रो समय चाहिँ मान्न सकिन्छ। सानातिना छिटपुर कहीँ लगानी गर्ने तपाईहरूले चाहिँ सोच गरिराख्नु भएको छ भने शुभ समयको विचार गर्नुभयो भने तपाईहरूका लागि एकदमै राम्रो हुन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य अलिकति खटपटहरू बढ्न सक्ने सम्भावना अथवा थोरै तनाव भएको महसुस चाहिँ हुन सक्छ। कार्यक्षेत्रमा अलिकति झन्झट
भएको महसुस चाहिँ हुनसक्छ, तर पनि पूर्ण आफूलाई घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन। शरीर शिथिल नै हुन्छ भन्ने खालको सम्भावना बोकेको समय चाहिँ छैन। खानपानलाई सुधार गर्नुभयो भने स्वास्थ्य स्थिति पनि तपाईँहरूका लागि सकारात्मक नै हुने देखिन्छ। माया प्रेममा पनि सामान्य लाभ मिल्न सक्ने सम्भावना हो। वैराग्यका भावनाहरू मडारिरहेको थियो भने त्यसको चाहिँ अन्त्य हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। साथीभाइ इष्टमित्र आदिको सल्लाहलाई र उनीहरूले दिएको सुझावलाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कर्म क्षेत्रमा रहेको चन्द्रमाले कर्म गरेर चाहिँ भाग्य वृद्धि गराउन चाहिँ अलिकति मन तपाईँहरूलाई लगाउनेछ भने विशेष आज अरूको पनि सुझावलाई आफूले पालना गर्न सक्ने सम्भावना रहन्छ। सामान्य मनोरञ्जनमा रमाउन सक्ने सम्भावना पनि रहन्छ। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा समाज सेवामा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। तपाईँहरू मिडिया सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि पूर्ण घाटादायी समय चाहिँ होइन। आजको समय ठिकठिकैको मान्न चाहिँ सकिन्छ। विशेष आज कुनै पनि लक्षित योजनाहरू चाहिँ पुरा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बेलुकाको समयमा चाहिँ थोरै बाणीमा सम्यता अपनाउनु होला। अनि तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह नै हो तपाईँहरूको। अनि शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 70% रहनेछ। टोरस वृष राशि। वृष राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज आफ्ना आफन्त साथीभाइ आदिले तपाईँले गर्नै पर्ने काममा चाहिँ पूर्ण साथ र सहयोग गर्न सक्दैनन् कि सहगाउ पुर्याउन सक्दैनन् कि भन्ने खालको सम्भावना रहन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट 9मा भावमा भाग्य भावमा चन्द्रमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ। यसले चाहिँ अलिकति पदीय दायित्वहरू पनि घटाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अथवा तपाईँहरू कुनै पनि पद ओदामा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने विभिन्न अपमानजनक चाहिँ आफूले शब्दहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै आफूले आफूलाई नियन्त्रण गर्नुपर्ने समय छ। रिस बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र निर्णय क्षमतामा समेत कमी हुन सक्ने सम्भावनाहरू रहन्छ। कसैलाई छिटो तपाईँहरूले प्रत्युत्तर दिनु आफ्नै लागि घातक हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेष उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईँहरूको पद अनुसार तपाईँहरूको स्तर अनुसार अनि मान सम्मान र इज्जतमा चाहिँ आज थोरै दाग लाग्न सक्ने सम्भावना आफ्नै कारणले पनि रहन्छ। त्यसमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। प्रशासनिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि विचार पुर्याउनु पर्ने समय रहेको छ। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले पनि अलिकति सावधान रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ कृषि चौपाया दौपाया आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने पनि सामान्य तपाईँहरू आज सतर्क भएर अगाडि बढेको नै राम्रो हुन्छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिएको राम्रो हुन्छ। आजका दिनमा अलिकति धर्म कर्मप्रति केही आस्था राखेको राम्रो हुन्छ र आज गुरुजन आदिको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नु भयो भने विभिन्न अशुभताहरूमा चाहिँ कमी आउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आत्मीयजन र शुभचिन्तकहरूको सल्लाहलाई व्यवस्था नगर्नु होला, नत्र दुःख पाइन सक्ने सम्भावनाहरू रहन्छ। तर धेरै साथीभाइ आदिको लैलैमा लागिहाल्नु पनि राम्रो चाहिँ हुँदैन। अरूले के भन्दैछन् के गर्दैछन् भनेर चाहिँ यी सबै कुराहरूलाई विचार गरेर बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। र आज आश्वासन दिनेहरू पनि धेरै हुनेछन् र काममा सघाउ गर्नेहरू कमी हुन सक्ने सम्भावनाहरू ज्यादा रहन सक्छ। यसले गर्दा आर्थिक रूपमा पनि थोरै कमजोरता महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आएका क्षेत्रहरूलाई सम्झिएर चाहिँ ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज नयाँ कामको थालनी गर्नु तपाईँहरूका लागि त्यति उपयुक्त देखिँदैन। त्यसैले विशेष सोचेर चाहिँ अगाडि बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्गलाई पनि अलिकति केही तनाव भएको महसुस हुन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने श्रमिक वर्गले पनि ज्यादा मेहनत गर्नुपर्ने, शरीर थोरै शिथिल भएको अनुभव गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि बेलुकाको समयमा थोरै मनमुटावमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सकिन्छ। दाम्पत्य जीवनमा पनि थोरै उथलपुथल आउन सक्ने सम्भावनाहरू रहन्छ। विशेष आज थोरै सम्हालिएर अगाडि बढ्नु होला। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देवी नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ र अशुभताहरू हट्नेछ र केही शुभता तपाईँहरूलाई प्राप्ति हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 30% रहनेछ। जेमिनाई
मिथुन राशि। मिथुन राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूको कस्तो रहला त भन्दा आज तपाईहरूको मन पिरोलिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरूका लागि समय विपरीत चलिरहेको अवस्था छ। आजको दिनमा धेरै बढी रौसिनु राम्रो हुँदैन, हौसिनु राम्रो हुँदैन। अरूको लैलैमा लाग्नाले चाहिँ आफूलाई घात हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूलाई पीडा हुन सक्ने सम्भावना, आफूलाई दुःख हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। व्यर्थै समय चाहिँ व्यतीत भएर जान सक्ने सम्भावना रहन्छ। आर्थिक रूपमा पनि अलिकति कमजोरता महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। आज 8औं भावमा रहिरहेको चन्द्रमा छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कुनै पनि कदमहरू पनि निरर्थक हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। रुपैयाँ पैसाका कारणले गर्दा आफ्ना नजिकका मित्रहरू टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज लेनदेन तथा सापटीका लागि चाहिँ पूर्ण उचित समय छैन र रुपैयाँ पैसाका कारणले गर्दा आफ्ना हितैषीहरूबाट पनि आफू अपमानित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज कुनै पनि नयाँ कामको थालनी गर्नका लागि उचित समय छैन। कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने तपाईहरूमा चाहिँ अलिकति ती चिजवस्तुहरूले चाहिँ पूर्ण सन्तुष्टि दिँदैनन् कि भन्ने खालको सम्भावना रहन्छ। छिटै बिग्रन सक्ने सम्भावना, आफूलाई अलिकति हानि हुन सक्ने सम्भावना पनि रहन्छ भने ज्यादा रुपैयाँ पैसा लगानी हुन सक्ने, खर्च हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। बैंक तथा वित्तीय संस्था आदिमा गरिएका लगानीहरूबाट पनि आफूलाई पूर्ण सन्तुष्टि मिल्दैन कि भन्ने खालको सम्भावनाहरू ज्यादा रहन्छ। मन चञ्चल हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज विशेष तपाईहरूले बाटो हिँड्दै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। हात हतियार आदिको प्रयोगबाट चोटपटक नलाग्ला भन्न सकिँदैन। आज विशेष तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने श्रम गरे अनुसार सामान्य लाभ चाहिँ मिल्ला, तर पनि त्यहाँ पनि धेरै सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि अलिकति शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना रहेको छ। तर बेलुकाको समयमा भने तपाईहरूले केही लाभ लिएको महसुस पनि गर्नुहुनेछ। केही शरीरमा चाहिँ केही उमङ्गहरू पनि थपिन सक्ने सम्भावनाहरू रहन्छ। तर पनि दिवाकालीन समय र प्रातकालीन समयमा चाहिँ धेरै होस पुर्याउनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले बेलुकाको समयमा अलिकति घर परिवारका सदस्यहरूसँग चाहिँ बातचितमा चाहिँ समयहरू बिताउनुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। तर पनि प्रातकालको समय र दिवाकालको समय तपाईहरूका लागि पनि त्यति उचित छैन। नजिकका मित्रहरूबाट आफूलाई धोका हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। गृहिणीहरूले पनि अलिकति सतर्क भएर अगाडि बढ्नु होला। धेरै ठुलो घाटा भइहाल्छ भन्ने खालको समय चाहिँ होइन, तर पनि अलिकति सतर्क रहन सकियो भने आफ्ना लागि केही न केही हानिबाट चाहिँ आफू बचिन्छ कि भन्ने खालका चाहिँ दिनहरू आजको तपाईँको रहेको छ, समयहरू तपाईँहरूको रहेको छ। माया प्रेममा पनि केही खटपट उत्पन्न नहोला भन्न सकिँदैन। शुभ अङ्क आज तपाईँहरूको 8 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह। शुभ रङ आजको पहेँलो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि आज तपाईँहरूको सिंह राशि। देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही शुभता तपाईँहरूमा चाहिँ थपिनेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 20% रहनेछ। क्यान्सर, कर्कट राशि। कर्कट राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूको कस्तो रहला त भन्दा आज भोग विलासितातर्फ चाहिँ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आत्मविश्वास पनि बढ्न सक्ने सम्भावना रहन्छ। पारिवारिक माहौल चाहिँ तपाईहरूको केही सरल र सुलभ रहन सक्ने सम्भावना, राम्रो रहन सक्ने सम्भावना रहन्छ भने निर्णय क्षमतामा समेत अभिवृद्धि हुन सक्ने सम्भावना रहन्छ। केही रस रङको चाहनाहरू पूर्ण हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। साझेदारी व्यवसायबाट चाहिँ आफूले केही लाभ लिन चाहँदै हुनुहुन्छ अथवा पहिले केही साझेदारी व्यवसायहरू गर्दै हुनुहुन्थ्यो भने साझेदारसँग केही सल्लाह गर्ने प्रयास गर्नुहोला। तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूबाट सामान्य मात्रै लाभ लिन सकिनेछ। आजको दिनमा विद्यार्थीवर्ग हुनुहुन्छ भने पठन पाठनका क्षेत्रमा चाहिँ अलिकति तपाईँहरूको ध्यान आकर्षण हुन सक्ने सम्भावना रहन्छ। नयाँ ज्ञान लिन मन लाग्नेछ आज भने। जीवनसाथीको सहयोगले पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विभिन्न मुद्दा मामिला आदिमा चाहिँ तपाईँहरू परिराख्नु भएको थियो भने आज केही आफूलाई चाहिँ सहज भएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज विशेष तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि त्यस्तो घाटादायी समय चाहिँ छैन। बालबच्चाबाट सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मनोरञ्जनमा रमाउन मन लाग्नेछ भने आज विशेष मेवा मिष्टान्न आदिका लागि मन लालायित हुन सक्ने सम्भावना पनि रहन्छ। आज पारिवारिक जीवनमा केही सुख र सन्तोष प्राप्त हुने भएका कारणले गर्दाखेरि अरूलाई सुख र सन्तोष पनि आफूले बाँड्न सक्ने सम्भावनाहरू
सम्भावनाहरू ज्यादा रहन्छ। अरूलाई आश्वासन बाँड्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आत्मीय जनसँग चाहिँ वार्तालाप हुन सक्ने सम्भावना रहन्छ। टाढिएका मित्रहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने मित्रवर्गबाट चाहिँ प्राप्त भएको सल्लाह अनुसार गरिएका कामबाट आफूलाई फाइदा हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। पेसा, व्यवसाय, बन्द, व्यापार आदिका लागि ज्यादा चिन्तित तपाईँहरू भइराख्नु भएको थियो भने आज कुनै पनि उपाय तपाईँहरूले निकाल्ने प्रयास गर्नुहोला। उपाय अथवा कुनै पनि योजनाहरू चाहिँ बनाउने प्रयास गर्नुहोला। ती उपायहरू चाहिँ भोलि तपाईँहरूको काम लाग्न सक्ने सम्भावना, योजनाहरू काम लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज केही न केही शुभ सोचेर अगाडि बढ्नुपर्ने समय रहेको छ तपाईँहरूका लागि। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि केही सहजता महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। शत्रुपक्षहरू आज अलिकति कमजोर हुनेछन्। तपाईँका कुरा काटेर हिँड्नेहरूले चाहिँ आज पूर्ण फुर्सद पाउँदैनन् भन्ने खालको सम्भावना रहेको छ। कहीँ न कहीँ तपाईँहरूमा चाहिँ विश्वास एक प्रकारको बढेर आउने नै छ भने तपाईँहरू चाहिँ विशेष कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि घाटादायक समय होइन। तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आज केही न केही नयाँ सोच्न सक्ने सम्भावनाहरू रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क आज तपाईँहरूको 7 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको चन्द्र ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ भने इष्ट देवता माता सरस्वती कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईँहरूको हो भने आजको दिन, आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँका पछाडि बसेर कुरा काट्नेहरूले हार खानेछन्। शत्रुपक्ष केही कमजोर हुन सक्ने सम्भावनाहरू रहेको छ। प्रतिद्वन्दीहरूका माझमा राम्रै क्षमता चाहिँ प्रदर्शन हुन सक्ने सम्भावनाहरू रहेको छ। तपाईँको छवि चाहिँ आज पूर्ण बिग्रने दिन चाहिँ होइन र पारिवारिक विभिन्न वैचारिक मतभेदहरू थियो भने त्यो पनि केही समाप्त हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। केही सुधार गर्न आफू सक्षम हुन सकिन्छ यसको मतलब। अनि मातृपक्षबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चाहिँ 6औं भावमा चन्द्रमा रहिरहेको अवस्था छ। मावली पक्षबाट केही सल्लाह र सुझाव लिन चाहनुभयो भने तपाईँहरूका लागि राम्रो हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने अनावश्यक तनाव सृजना हुन सक्ने समय चाहिँ होइन। अलिकति एकान्त रोज्न मन भने लाग्नेछ। अलिकति आफ्ना चाहिँ काम धन्दा पेसा व्यवसायप्रति चाहिँ केही नयाँ योजना बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहेको छ भने आकस्मिक रूपमा स्वास्थ्यमा चाहिँ केही समस्याहरू आएका थिए भने त्यो अलिकति न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू पनि रहेको छ। पछाडि बसेर चाहिँ तपाईँलाई सहयोग गर्नेहरू धेरै नै हुनेछन्। आज तपाईँका समर्थकहरू सामान्य बढ्ने नै छन्। तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँका विचारको कदर गर्न सक्ने व्यक्तिहरू भेट्नुहुनेछ भने तपाईँको पनि आज विशेष अलिकति केही प्रभुता बढेर जान सक्ने सम्भावना रहेको चाहिँ देखिन्छ। खराब र दिक्क लाग्दो समयको समाप्ति चाहिँ तपाईँले भएको महसुस गर्नुहुनेछ। बेला बेलामा मनोरञ्जनमा रमाउन मन पनि लाग्नेछ तर घरिघरि रिस र क्रोधलाई चाहिँ आफूले नियन्त्रण गर्नुपर्ने हुन्छ। रिस क्रोधमा चाहिँ आफू अलिकति संयमी भएर अगाडि बढ्न सक्नुभयो भने, त्यसलाई नियन्त्रण गर्न सक्नुभयो भने समय राम्रो नै छ। अनि वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने पनि तपाईँहरूका लागि त्यस्तो तनावपूर्ण समय छैन। आज मानसिक विचलनमा धेरै आफू चाहिँ रुमलिनुपर्छ भन्ने खालको समय होइन तर हतारले चाहिँ लतरपतर कुनै पनि कामहरू गर्ने प्रयास नगर्नु होला। अलिकति सोचेर संयमता अपनाएर अगाडि बढ्नु होला। कृषि चौपाया आदिका क्षेत्रमा रहनेहरूले पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि सामान्य उपलब्धिमूलक नै समय मान्न सकिन्छ। केही आफ्ना चाहनाहरू पुरा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने गृहिणी वर्ग आदिका लागि पनि समय त्यस्तो खासै नराम्रो चाहिँ छैन। आज तपाईँहरूले चाहिँ परिवारका सदस्यहरूसँग बसेर केही कुराहरू गर्न सक्ने सम्भावना, आफ्ना भित्री कुराहरू खोल्न सक्ने सम्भावना, आफ्ना पीर व्यथाहरू कसैलाई सुनाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र तपाईका सामान्य सपनाहरू पूरा हुन सक्ने सम्भावनाहरू पनि ज्यादा चाहिँ रहन्छ। विशेष आज तपाईहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। प्राविधिक शिक्षाको सदुपयोग गर्ने प्रयास गर्नुहोला। सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अलिकति तपाईहरूले हिँड्दाखेरि विचार पुर्याउनु होला। सबैका लागि प्राय राम्रो समय छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह। शुभ रङ आजको रातो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि रहनेछ भने इष्ट देवता भगवान सूर्य कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। भर्गो कन्या राशि।
कन्या राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरुको विचार परिवर्तन हुन सक्छ। पेशा परिवर्तन गर्ने अवधारणाहरू तपाईहरुमा आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति ज्यादा तनाव भइरहेको थियो, अलिकति धेरै नै आफुलाई टेन्सन भइरहेको थियो भने आज ती टेन्सनहरू अलिकति केही कमी भएर जान सक्ने सम्भावना रहन्छ। मन भुलाउने कुनै न कुनै उपायहरू आफूले अपनाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज आफूलाई सम्झाउन सक्ने व्यक्तिहरू भेट्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज कृष्ण पक्षको चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा रहे तापनि पूर्ण डराउनु पर्ने समय चाहिँ छैन। तपाईहरुको केही बौद्धिकतामा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। ज्ञानको सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। सिप बाँड्ने प्रयास गर्नुहोला। कसैलाई केही सिकाउने प्रयास गर्नुहोला। तपाईहरुको लागि राम्रो हुन्छ। र आज व्यावसायिक क्षेत्रहरूबाट धेरै ठूलो लाभ मिल्ने समय चाहिँ होइन। अहिलेको समय अहिलेको परिवेश अनुसार सामान्य उपलब्धिहरू हुन सक्छ। केही आफूलाई सुख र सन्तोष मिल्न सक्छ भन्ने खालको सम्भावना चाहिँ रहेको छ। र सन्तानका क्षेत्रहरूबाट छोराछोरी आदिबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना, सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना, केही खुसी आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने इष्ट मित्रले समेत आज तपाईको प्रशंसा गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। पूर्ण आत्तिनु पर्ने, डराउनु पर्ने र हतारमा कुनै पनि काम गर्नुपर्ने समय चाहिँ होइन। अलिकति संयमता अपनाएर मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु भयो भने घाटादायक समय छैन। बाणीमा सरस्वतीको बास हुनेछ। सामान्य बाणीमा प्रभाव रहनेछ। तर मान्यजनहरूसँग बोल्दाखेरि भने बाणीमा संयमता अपनाउनु होला, नत्र आफू लज्जित हुनुपर्ने चाहिँ हुन्छ। तर तर्क वितर्क बहस आदिमा आफ्नो नै पकड रहन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र ठुलाबडाको थोरै मान राख्ने प्रयास चाहिँ गरेको राम्रो हुन्छ। आज तपाईहरु चाहिँ कुनै पनि लेखहरू लेख्दै हुनुहुन्छ भने तपाईहरुको लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। दिमागी तेज ओज बढ्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। भोग विलासमा चाहिँ केही मन रमाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने स्वास्थ्य स्थिति पनि तपाईहरुको राम्रो रहन सक्ने सम्भावना रहन्छ। आफन्तबाट सहयोग प्राप्त हुन सक्छ तर धेरै हौसिनु राम्रो हुँदैन भने गरेका कामको राम्रो प्रशंसा हुन सक्छ तर धेरै हात्तिनु भने हुँदैन। आज विशेष तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने नजिकका मित्रहरूको चाहिँ आज आफूले केही कुराहरू मान्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तपाईहरु कृषि चौपादोपायक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रै हुन सक्छ। गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति तपाईहरु संयमी हुनुपर्ने चाहिँ हुन्छ। थोरै काममा अपजस्यहरू खेप्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। गृहिणी वर्गले चाहिँ थोरै संयमता अपनाउनु होला र तपाईहरुले चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई चाहिँ समान व्यवहार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। शुभ अङ्क तपाईहरुको आज 5 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चाहिँ बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता राधा कृष्ण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम राधा कृष्णाभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई केही न केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। लिब्रा तुला राशि। तुला राशि यदि तपाईहरुको हो भने आजको समय कस्तो रहला त भन्दा अलिकति कार्यक्षेत्रमा ज्यादा झन्झटहरू महसुस हुन सक्ने सम्भावनाहरू रहेको छ। आफ्ना नजिकका मित्रहरू आफन्तहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यद्यपि आफ्नो मेहनत र लगनशीलताले भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर आज सट्टापट्टा आदिको काममा भने तपाईहरुलाई घाटा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। जग्गा जमिन सम्बन्धी कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ। सवारी साधन चालक तपाईहरु हुनुहुन्छ भने सवारी साधन चलाउँदा होस् अथवा बाटो काट्दा होस् अथवा बाटोमा तपाईहरु इमर्जेन्सी कहीँ निक्लनु छ र हिँड्दै हुनुहुन्छ भने थोरै सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। राजनीतिक तथा समाज सेवामा रहनेहरूले पनि शत्रुको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आलोचनाको शिकार हुनुपर्दा मन खिन्न रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज माया प्रेममा समेत अविश्वासका वातावरणहरू सिर्जना हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बानीमा धेरै संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आमासँग अथवा मातृपक्षहरूसँग बोल्दाखेरि बानीमा संयमता अपनाउने प्रयास गर्नुहोला। मनमुटाव सृजना नहोला भन्न सकिँदैन। अनि आज साँझ पख भने सामान्य रमाइलोमा चाहिँ आफ्नो मन रमाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर पनि अलिकति घर परिवारका सदस्यहरूसँग बोल्दाखेरि होस् अथवा कोहीसँग व्यवहार गर्दाखेरि होस् बानीमा संयमता अपनाउनु होला, नत्र झगडा पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि पूर्ण लाभदायक समय चाहिँ होइन। अनि तपाईहरु जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि पूर्ण सुख र सन्तोष प्राप्ति नहुन सक्छ। अनि तपाईहरु चाहिँ अलिकति
सामान्य कामहरूमा लागिराख्नु भएको छ, जस्तै श्रमिक वर्ग हुनुहुन्छ अथवा सामान्य बन्द व्यापार आदिमा तपाईँहरू लागिराख्नु भएको छ, आफ्ना पेसा व्यवसाय हँगालिराख्नु भएको छ भने पनि पूर्ण तपाईँहरूलाई सन्तुष्टि चाहिँ मिल्दैन। अनि तपाईँहरू जस्तै सरकारी काममा कार्यरत हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने पनि पूर्ण सुख र सन्तोष नमिल्न सक्छ। मान सम्मानमा आघात हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। समर्थकहरू सामान्य घट्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफूले बोलेका कुराहरू चाहिँ अरूले काट्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सरकारी क्षेत्रमा रहनेहरूले अलिकति सतर्क रहनुपर्छ आजको दिनमा। अनि तपाईँहरू विशेष सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य लाभदायक समय चाहिँ हो, तर पनि पूर्ण आत्तिनु भने हुँदैन। हतार गर्ने काम भने नगर्नु होला। अलिकति केही लेखहरू लेख्दाखेरिको अवस्थामा होस् अथवा केही गर्दाखेरि होस्, अलिकति मनलाई नियन्त्रण गर्ने प्रयास गर्नु होला। त्यो भयो भने तपाईँहरूको चाहिँ समयमा कामहरू बन्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज प्रेमी प्रेमिकाले थोरै बानीमा सम्झौता अपनाएर अगाडि बढ्ने प्रयास गर्नु होला र दाम्पत्य जीवनमा पनि पूर्ण आफूलाई सुख चाहिँ मिल्ने समय होइन, तर पनि पूर्ण घाटा नै लाग्छ भन्ने खालको समय होइन। आज समान व्यवहार तपाईँहरूको रहन सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता पार्वती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम पार्वती देवी नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढी लाभ मिल्नेछ र केही अशुभताहरू तपाईँहरूको हटेर जानेछ र शुभता तपाईँहरूलाई प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 25% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईँहरूको हो भने आजको समय कस्तो रहला त भन्दा आज परोपकारी भावना तपाईँहरूमा रहन सक्ने सम्भावना रहेको छ। गरिब दीन दुखीप्रति चाहिँ सहानुभूति आफ्नो रहन सक्ने सम्भावना रहन्छ। उनीहरूलाई दिएको सानो सहयोगले चाहिँ कामहरू बन्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफ्नो रुचिको विषयमा दिएको समयबाट सार्थक नतिजा आउनाले मन प्रसन्न रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमाले गर्दा दाजुभाइ छरछिमेकी र सहयोगीहरूसँग चाहिँ मिलेर तपाईँहरूले चाहिँ कुनै पनि सल्लाहहरू गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। योजनाहरू बनाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अहिलेको समय अहिलेको परिवेश अनुसार आफ्ना बन्द व्यापारबाट चाहिँ धेरै ठुलो लाभ हुन चाहिँ नसक्ला, तर पनि सामान्य सुख र सन्तोष भने आफूले लिन सक्ने समय चाहिँ रहेको छ। पति पत्नी बीचका अविश्वासका वातावरणहरू हटेर जान सक्ने सम्भावना हो भने आज आकस्मिक रूपमा बाहिर निस्कनु छ भने शुभ समयको विचार गरेर निस्कनु होला। कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पनि पुरानै कामकाज आदिलाई चाहिँ अगाडि बढाउन खोजे तपाईँहरूलाई राम्रो पनि हुनेछ। अथवा नयाँ कामको थालनीका लागि पनि त्यस्तो साह्रो ठुलो घाटा नै लाग्छ भन्ने खालको समय चाहिँ होइन, तर पनि नयाँ चिजवस्तुहरू तपाईँहरूले किन्दै हुनुहुन्छ भने चाहिँ अलिकति सतर्क रहनु होला। किनेका चिजवस्तुहरू छिटो बिग्रन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्नका लागि चाहिँ कसैको सहायता आफूले लिनुपर्ने अवस्थाहरू आउन सक्छ। अरूबाट सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। अरूबाट सल्लाह लिनुपर्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि पूर्ण घाटादायक समय छैन। साथीभाइ इष्टमित्र आदिले आफूलाई सहयोग नै गर्न सक्छन् भन्ने खालको समय चाहिँ रहेको छ र घर परिवारका सदस्यहरूप्रति अलिकति ज्यादा चिन्ता बढे तापनि केही वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। साँझ पखमा अलिकति रिसलाई कन्ट्रोल गर्ने प्रयास गर्नुहोला, नत्र केही विवादमा पर्न सक्ने सम्भावना भए तापनि दिवाकालीन समय र प्रातकालीन समयमा चाहिँ दाम्पत्य जीवन पनि केही सहज र सरल रहन सक्ने सम्भावना, पारिवारिक जीवन पनि केही राम्रै चाहिँ तपाईँहरूको रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। परिवारका सदस्यहरूको चाहिँ भावना आफूले बुझ्न सकिन्छ। उनीहरूको इच्छा आकाङ्क्षा पुरा गर्नका लागि आफू तत्पर भइन्छ र सन्तानका समस्यामा चाहिँ केही ध्यान केन्द्रित आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने भाइ बहिनीका क्रियाकलापले सामान्य आफूलाई हर्षित बनाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। कुटुम्ब आदिले पनि आफूलाई केही साथ र सहयोग दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने बन्धु बान्धवबाट पनि केही सामान्य सहयोगको अपेक्षा तपाईँहरूले गर्न सक्नुहुनेछ। माया प्रेममा सामान्य सफलता प्राप्त हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज धेरै हौसिने र हतार गर्ने काम चाहिँ नगर्नुहोला। सोचेर अगाडि बढ्नुभयो भने लाभदायक नै समय हो। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि धनु राशि रहनेछ भने इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 50% रहनेछ। सेजिटेरियस धनु राशि।
धनु राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा दिन मध्यम खालको रहेको छ। आज धेरै रौसिनु र हौसिनु भने हुँदैन र हतार गर्ने काम गर्नुभयो भने तपाईहरुका कामहरुमा चाहिँ विभिन्न त्रुटिहरु देखा पर्न सक्छ। तर पनि संयमता अप्नाएर चाहिँ अलिकति संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अलिकति केही न केही आफूलाई लाभ हुन सक्ने सम्भावनाहरु पनि ज्यादा रहन्छ। विशिष्ट व्यक्तिहरुसँग चाहिँ आफ्ना कुराहरु मिल्न सक्ने सम्भावनाहरु पनि ज्यादा रहन्छ। वार्तालाप हुन सक्ने सम्भावनाहरु ज्यादा रहन्छ। आर्थिक रूपमा राम्रै समय रहे तापनि सामाजिक र व्यक्तिगत प्रतिष्ठा प्राप्ति गर्नका लागि ज्यादा खट्नुपर्ने, ज्यादा समय चाहिँ व्यतीत गर्नुपर्ने अवस्थाहरु पनि आउन सक्छ। सोच्दै नसोचेका कामहरु बन्न सक्ने सम्भावना, सोच्दै नसोचेका कामहरु गर्नुपर्ने अवस्थाहरु र तीबाट चाहिँ आफूले सामान्य लाभ लिएको अनुभूति आफूलाई हुन सक्ने सम्भावना भए तापनि गर्नुपर्ने काममा चाहिँ आफू खट्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरु पनि ज्यादा रहन्छ। टाढाबाट खुसीको समाचार सुन्न पाइए तापनि नजिकबाट दुःखका समाचारहरूले मन पिरोल्न सक्ने सम्भावनाहरु पनि रहन्छ। भने आज अलिकति तपाईहरु नोकरीका क्षेत्रमा हुनुहुन्छ, सरकारी पदोदामा रहेर काम गरिराख्नु भएको छ भने अलिकति मान सम्मानमा आघात पुग्न सक्ने सम्भावनाहरु ज्यादा रहन्छ। साहित्यिक क्रियाकलापमा रहनेहरुका लागि केही लेखहरु लेख्दै हुनुहुन्छ भने तपाईहरुका लागि भने सामान्य राम्रो समय मान्न सकिन्छ। सञ्चार क्षेत्रमा रहनेहरुका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। आज केही नयाँ योजनाहरु बन्नेछन्, नयाँ सोच विचारहरु आउनेछन् भन्ने खालको सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा कृष्ण पक्षको चन्द्रमा रहेका कारणले गर्दा अलिकति संयमता चाहिँ तपाईहरुले वाणीमा पनि अपनाउनु पर्ने समय चाहिँ रहेको छ। झै झगडा आदिमा पर्नु चाहिँ राम्रो हुँदैन, तर पनि आफ्नो तर्क शक्ति बन्न सक्छ भन्ने खालको समय रहेको छ। बौद्धिकतामा पूर्ण ह्रास आउन दिनु हुँदैन। आज अलिकति दिमाग ख्याउने प्रयास गर्नुहोला। भने आज पठन पाठन आदिका क्षेत्रमा रहनेहरूले नयाँ ज्ञान लिन सक्ने सम्भावना रहेको छ। आत्मबलमा केही बढुवा हुन सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थी वर्ग चाहिँ हुनुहुन्छ भने तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि पूर्ण घाटादायी समय चाहिँ होइन, तर सोचे जति लाभ चाहिँ आफूलाई मिल्दैन कि वैदेशिक क्षेत्रमा चाहिँ भन्ने खालको समय रहेको छ। अलिकति थोरै शरीर गलेको महसुस हुन सक्छ र नाता गोताका व्यक्तिहरू भने आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति थोरै संयमता अपनाउनु होला। आज कुनै पनि चीज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने अलिकति आफूले चाहिँ ज्यादा धन खर्चहरू गर्नुपर्छ कि अथवा किनेका वस्तुहरूले चाहिँ आफूलाई पूर्ण सुख र सन्तोष दिँदैन कि आफूलाई असन्तुष्टि पैदा हुन्छ कि भन्ने खालको सम्भावना चाहिँ रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि बेलुकाको समयमा थोरै संयमता अपनाउनु होला। प्रातःकालको समय र दिवाकालको समयमा सामान्य समय मान्न सकिन्छ र तपाईहरु माया प्रेममा चाहिँ रमाउन चाहँदै हुनुहुन्छ भने तपाईहरुले पनि थोरै बाणीमा संयमता अपनाउनु होला। शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि आज वृश्चिक राशि। इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुभयो भने सामान्य लाभ मिल्नेछ, अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई शुभता प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ। Capricorn, मकर राशि। मकर राशि यदि तपाईहरुको हो भने आजको समय, आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज सामान्य उत्साहजनक समय मान्न सकिन्छ। कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। श्रममूलक कामबाट अथवा श्रममूलक व्यवसायबाट सोचे जस्तो लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा छ। स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको छ। अलिकति पेशा व्यवसायमा असन्तुष्टि चाहिँ बढ्न सक्छ, तर पनि पूर्ण घाटा लाग्छ भन्ने खालको समय होइन। भोगविलास र मनोरञ्जनका क्षेत्रमा सामान्य खर्च बढ्न सक्ने सम्भावना पनि रहेको छ, तर पनि पूर्ण मन असन्तुष्टि चाहिँ रहँदैन। आज दीर्घकालिक काम गर्ने सोच बनाउनु भएको छ भने अलिकति सोचेर चाहिँ अगाडि बढ्न खोजे तपाईहरुलाई राम्रो हुन सक्छ। र विशेष तपाईहरुले कुनै पनि नयाँ चीज वस्तुहरू किन्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ, तर शुभ समयको भने अवश्य ख्याल गर्नु होला। शुभ बार बेलालाई विचार गरेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई घाटा नलाग्ला। अनि शरीरमा आलस्य सामान्य हावी भएको महसुस चाहिँ हुन सक्छ। आफ्नो काम धन्दा प्रति चाहिँ इमानदारी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कसैको सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको निर्णय अनुसार आफू चल्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यो भयो भने पनि तपाईहरुका लागि घाटा चाहिँ हुँदैन। वैदेशिक क्षेत्रमा रहनेहरुका लागि पनि सामान्य लाभप्रद समय मान्न सकिन्छ। खुसी आफूलाई मिल्न सक्ने सम्भावना रहन्छ र बचेको समयलाई केही मनोरञ्जनमा चाहिँ आफूले लगाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। धेरै उताउलो र भावुक चाहिँ बन्नु हुँदैन। मनलाई नियन्त्रण
निर्माण गर्नुपर्ने समय रहेको छ। छिटो काम समापन गर्छु भनेर हतार भने नगर्नुहोला। अलिकति धैर्यता र संयमता भने तपाईँले आज अपनाउनु पर्ने समय चाहिँ रहेको छ। आफ्नै राशिमा चन्द्रमा भए तापनि तपाईँहरूको राशिमा चन्द्रमा भए तापनि दैनिक उपभोग्य चिजवस्तु आदिको आपूर्तिमा केही कमी हुन सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईँहरू चाहिँ दाम्पत्य जीवनमा बाँधिराख्नु भएको छ भने तपाईँहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना, प्रेमी प्रेमिकाका लागि पनि सामान्य लाभदायक समय चाहिँ मान्न सकिन्छ। कृषि चौपादोपाय आदिका क्षेत्रमा हुनेहरूलाई ठिकठिकैको समय छ भने तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। शत्रुहरू विनाश भएर जानेछन् भने तपाईँहरूका समर्थकहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज पारिवारिक जीवन सन्तोषप्रद सामान्य रहन सक्छ। आज सन्तानका क्षेत्रहरूबाट पनि आफूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा सन्तानबाट चाहिँ केही खुसी आफूलाई मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। विशेष तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। त्यो ज्ञानले चाहिँ भोलि आफूलाई केही काम लाग्न सक्ने सम्भावनाहरू रहन्छ र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास तपाईँहरूले गर्नुभयो भने तपाईँहरूका लागि केही राम्रो पनि हुन सक्छ। समग्रमा हेर्दाखेरि मकर राशि हुने जनहरूका लागि अलिकति सकारात्मक सोचेर अगाडि बढ्नु होला, राम्रै समय छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चण्डिका देवी नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि यदि तपाईँहरूको हो भने आजको समय तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज अनावश्यक ठाउँमा श्रमको दुरुपयोग हुन सक्ने सम्भावना रहेको छ र अनावश्यक ठाउँमा चाहिँ आफूले खर्च गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष 12औं भावमा रहेको चन्द्रमाले गर्दा उदासीनता आउने देखिन्छ। आज विशेष आम्दानीका बाटोहरू असहज हुन सक्ने सम्भावना रहन्छ। पेसा व्यवसाय आदिप्रति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू चाहिँ सृजना हुन सक्छ। धन सङ्ग्रह बाधा पुग्न सक्ने सम्भावना रहेको छ भने आज पारिवारिक जीवन पनि त्यति सन्तोषप्रद रहँदैन कि भन्ने खालको सम्भावना रहेको छ। अविश्वासका वातावरणहरू बन्नेछन्। अरूले आफूलाई धोका दिन सक्ने सम्भावनाहरू रहन्छ। गरेका कामहरूमा चाहिँ त्रुटिहरू देखा पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विद्यार्थी वर्गले चाहिँ आज भोगविलासितातर्फ आकर्षण देखाउन सक्ने सम्भावना रहन्छ, जसले गर्दा विद्या आर्जन गर्न पनि सकिँदैन कि नयाँ ज्ञान आफूले लिन सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ भने आज वैदेशिक क्षेत्रमा रहनेहरूले भने सामान्य सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर पनि जुवाता सट्टाबाजी आदिमा चाहिँ पैसा लगाउनु तपाईँहरूका लागि राम्रो हुँदैन। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने धेरै सोच्नुपर्ने समय रहेको छ। आज नयाँ कामको थालनी नगरेकै राम्रो हुन्छ। अनि आज तपाईँहरूले कुनै पनि नयाँ चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने त्यसले तपाईँहरूलाई घाटा लगाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति तपाईँहरूलाई चाहिँ पूर्ण सुख र सन्तोष नमिल्न सक्छ। विशेष तपाईँहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने पनि श्रमको पूर्ण मूल्य प्राप्त गर्न धेरै गाह्रो पर्न सक्ने सम्भावना रहन्छ। कृषि चौपादोपाय आदिका क्षेत्रमा रहनेहरूलाई पनि पूर्ण लाभ हुने छैन। आज विशेष धोका अरूबाट आफूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। छर छिमेक घर परिवार नाता गोता इष्टमित्र आदिबाट चाहिँ आफू अलग हुनुपर्ने अवस्थाहरू आउन सक्छ। विभिन्न जिम्मेवारीहरू आइलाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुन सक्छ। दिक्क लाग्दो र झर्क लाग्दो चाहिँ समयको महसुस हुन सक्छ। चाहिँ घरबाट बाहिर तुरुन्त निक्लनु छ भने अलिकति होस पुर्याउनु पर्ने समय रहेको छ यात्रामा पनि। अनि आज गृहिणी वर्ग हुनुहुन्छ भने आज तपाईँहरूले अलिकति थोरै बानीमा संयमता अपनाएर चाहिँ आफ्ना नित्य काम धन्दाहरूलाई चाहिँ अगाडि बढाउने प्रयास गर्नुभयो भने केही राम्रो हुनसक्छ। आज खानपानलाई थोरै सुधार गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने स्वास्थ्य स्थिति पूर्ण नबिग्रेला, नत्र केही स्वास्थ्य स्थिति पनि बिग्रन सक्ने सम्भावनाहरू रहन्छ। धेरै तपाईँहरू हौसिनु र रौसिनु भने राम्रो हुँदैन। आज अलिकति सोचेर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क रहनेछ तपाईँहरूका लागि भने शुभ रङ आजको ध्वाँसे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता आज तपाईँहरूको महाकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाली नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 30% रहनेछ। पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा सानातिना प्रयत्नले चाहिँ लक्ष्यहरू प्राप्ति गर्न सक्ने सम्भावनाहरू रहेको छ। सानातिना व्यवसाय आदिमा खटिरहने व्यक्तिहरूले बन्द व्यापार आदि चाहिँ सानातिना गरिराख्नु भएको छ भने उहाँहरूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज आर्थिक अवस्था सुदृढ गर्नका लागि चाहिँ केही नयाँ योजनाहरू बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रगति पथका लागि चाहिँ केही नयाँ योजनाहरू सार्थक हुन सक्ने सम्भावनाहरू रहन्छ भने नयाँ सोच विचारहरू पनि तपाईहरूको दिमागमा आउन सक्ने सम्भावना रहन्छ। विभिन्न स्रोत साधन आदिको प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ र लाभ उठाउन सक्ने सम्भावना रहन्छ। मीन राशि हुने जनहरूका लागि आज लाभस्थानमा रहेको चन्द्रमाले विविध लाभ भन्ने फल दिइरहेको छ। आएका क्षेत्रहरूमा ज्यादा चिन्तित भइराख्नु भएको थियो भने आज ती चिन्ताका बोझहरू केही कमी भएर जान सक्ने सम्भावना रहन्छ भने सन्तान पक्षबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा खट्ने विद्यार्थीवर्गले चाहिँ केही मेहनत गरे अनुरूप आफूले नयाँ ज्ञानहरू लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र अहिलेको समय अहिलेको परिवेश अनुसार चाहिँ आफूलाई केही सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू, डर त्रास र भयहरूको न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। खानपानलाई सुधार गर्न सकिन्छ जसले गर्दा स्वास्थ्य स्थिति पनि तपाईहरूका लागि राम्रो रहन सक्ने सम्भावना रहन्छ। तपाईका पछाडि बसेर कुरा काट्नेहरूको सङ्ख्या बढे तापनि उनीहरूको नै हार हुन सक्छ, शत्रु नै पराजित हुन्छन् भन्ने खालको समय रहेको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक काम गर्नेहरूका लागि आज परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ प्रसिद्धि कमाउन सक्ने सम्भावनाहरू रहेको छ। यश सम्मान र प्रतिष्ठा मिल्नेछ भने प्रशासनिक क्षेत्रमा रहनेहरूका लागि, सरकारी काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। राज्य पक्षबाट रोकिएका सामान्य कामकाजहरू पुरा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र यो अनुकूल समय चाहिँ मान्न सकिन्छ। कुनै पनि मुद्दा मामिला आदिको हल हुन सक्ने सम्भावनाहरू रहन्छ। बोलीको कदर हुन सक्ने सम्भावना रहन्छ। मिष्टान्न भोजनप्रति मन लालायित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने तपाईले गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुन सक्ने सम्भावना रहन्छ। आज विशेष सद्भाव र प्रेममा पनि उच्च सफलता मिल्न सक्ने सम्भावना रहन्छ। पुराना इष्टमित्र साथीभाइ आदिसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावनाहरू रहन्छ। आफ्ना कुराहरू उनीहरूसँग राख्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने तपाईहरूले आज शुभ समयको विचार गर्नुहोला र नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला, तपाईहरूका लागि राम्रो रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा भएका खटपट आदिलाई पनि केही सुधार गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्टदेवता भगवान रुद्र। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 70% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने वाचा गर्दै म युवा पण्डित ज्योतिषी टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।